नमस्कार सर सगन छैन हजुर दाइ यो के हो यो लकको त खोइ के लगाइदिँदै हुँदैन कि दाइ एकखेप लगाइदिने कि दाइ यो मेरो मम्मीले दिएको हो क्या फोट फोट मेरो मम्मी कन्टिन निशान हुन्छ दाइ के हो रे कन्टिन निशानी फोट भने
एकछिन पक पाइ टाइट भयो साला अब आइज Yeah.